नमस्कार, स्वागत छ वर्ष 2024 इस्वी सम्बत आजबाट सुरु भएको छ सबैजनालाई यो नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्षमा छुट्टी मनाउनको लागि हामी चाहिँ आज घुम्न जाँदैछौँ, अलिक बढी नै टाढा भनौँ न, एक डेढ घन्टा झन्डै दुई घन्टाको रेल यात्रामा यो पुटना भन्ने ठाउँ जाँदैछौँ। सुइचेपाबाट अब लगभग 10 मिनट पछाडि यहाँबाट हामी हिँड्ने टिकट काटेर बसेका छौँ, छौँ चारजना। हामीले चाहिँ योजना परिवर्तन गर्यौँ, रेलको टिकट काटिसकेको पनि योजना परिवर्तन गरेर अर्कै ठाउँ जाने योजना बनायौँ फेरि तत्कालै। अहिले हामी ट्याक्सी चढेर एउटा यहाँको चाहिँ पुरानो दरबार सायद नाम थाहा भएन, चारजना ट्याक्सीमा चढ्यौँ। आखिर जसरी भने हामीलाई छुट्टी त मनाउनु छ, हामी नयाँ वर्ष मनाउन गएका ट्याक्सीमा सुर गइँदै छन्। कस्तो हुनुहुन्छ अब अहिले भरे हालौँला न बिच बिचमा। चिनियो त मलाई, चिनिएन नि त, चिनियो त मलाई, के नचिन्नु, चिनियो नि। जङ्गलको बाटो पो गइयो त, हामी त घुम्ने ठाउँ कतिको रमाइलो छ त। कति राम्रो राम्रो ठाउँ, यो यस्तो समाधि बनाउने पनि विश्वको दोस्रोकै तेस्रो नम्बर लागेको छ नि त। आमामा कस्तो राम्रो, म नराम्रो हुँदा लान चाहन्न नि त, मजा गएँ, राम्रो खुलाएको थियो लाने। हामी आइपुग्यौँ पछाडि एउटा एकदमै अग्लो ठाउँमा मूर्ति देखिएको छ। इस्वी सम्बत 1457 1504 लगभग झन्डै 47-48 कति हुन्छ, यति वर्ष चाहिँ यो स्थानमा शासन गर्नुभएका शासकको चाहिँ मूर्ति रहेछ। निकै सुन्दर देखिन्छ आँखाले हेर्दा, भिडियोमा कस्तो देखिन्छ होइन। अब यहाँ चाहिँ धेरैतिर घुम्ने योजना छ, ठुलो एरिया छ, परतिर भत्केको निर्माण हुँदै गरेको दरबार पनि छ, सबैतिर देखाउने प्रयास गर्नेछु है त। यहाँ चाहिँ दरबार रहेछ, भत्किएको र मर्मत गर्दै गरेको अवस्था छ। यो स्थानभित्र प्रवेश गर्नको लागि चाहिँ 10 ली तिर्नुपर्ने रहेछ। हामी चारजना यहाँभित्र पसेका छौँ, त्यहाँ भित्र गएर पनि के छ हेर्नेछौँ। म चाहिँ पछाडि छु यो भिडियो खिच्नाले, बाँकी 3 जना अगाडि गइसक्नु भएको छ। हामी दरबार भित्र छौँ, भित्र एउटा रुख रहेछ, दुईटा रुख, यो अर्को साइडपट्टि, यो भित्रपट्टिको साइडमा यो चाहिँ अलिक अग्लो ठाउँ भएको कारणले गर्दाखेरि सुइचेवा सहर यहाँबाट मजाले देखिन्छ। दरबार हेरेर हामी निस्क्यौँ। यो दरबार छिर्ने मुख्य दैलो थियो, हामीले भोक लागेको थियो, खाजा पनि खाइयो। अब फर्किने बेलामा चाहिँ यसो विचार गरेको, एक डेढ घन्टा हिँड्दाखेरि हामी हाम्रो बस्ने ठाउँ पुग्ने रहेछौँ, त्यो भएको हिसाबले अब रोडको किनारै किनार हेर्दै हेर्दै होइन, अब हिँड्दैछौ, यस्तै छ छुट्टी, रोडको किनारमा हिँड्ने हो। गाडी आउँछ कि डराउनु पनि पर्यो, बाटो कति बेलामा चाहिँ ब्याकअप पनि छ होइन, अनि त्यहाँबाट रोमानिया सहर आज सबै घुमेर आएका हामी, हिँडेर गाडीमा पनि होइन, बिहान 6 बजेदेखि हिँडेका, अहिले लगभग 1:30 हिँडेर लखतरान पर आएर भर्खर यहाँ बस्दैछौँ। नमस्कार। अझै यो भिडियो हेर्दै हुन्छ, यस्तो झुर भिडियो सक्यो त, भिडियो त यो अहिलेसम्म हेर्दै हुन्छ भने धेरै धेरै धन्यवाद।
तल केही कमेन्टहरू जानु नि त अब बाई बाई।